गाइस आज हामी चाहिँ टोखा नगरपालिका एक को यो झोरमा घुम्न आइसकेका छौं। हामी आज यहाँको पुरानो भूकम्पले लडाएका घर र तारकेश्वर एकमा परेको डाँडामा रहेको झण्डा हेर्न जाँदै छौं। ओके आज चाहिँ हामी हैन झोरको यो झण्डा पार्क हुने ठाउँमा आएको, तर झण्डा त्यहाँ डन्डीमै देखेर हामी बिचबाटबाट फर्क्यौँ। यस्तै छ, त्यहाँसम्म पुगेनौँ, झन्डा रहन्छ त्यहाँ डन्डी मात्रै देखेर हामी फर्कियो होइन। हामी सबजना आइरहेको छौँ, सुनिल हो यो सुति अनि हाम्रो रामदा हुनुहुन्छ क्या। रामदालाई एउटा भिडियो पनि गरिदिएर केटी आउँछ त यस्तो छ, कोही हुँदैन रामदा खालि हुन्छ है, भन्छौँ भन्छौँ मान्छेले हेर्नु है। यस्तो छ, म पनि खालि नै छु, म त हामी चाहिँ अहिले बिचबाट फर्क्यौँ, हामी गएनौँ अहिले चाहिँ हामी ठ्याक्क त्यो झोरको माथि डाँडामा छौँ झोर। तर हामी चाहिँ अहिले तारकेश्वर नगरपालिका एक पर्दै गरेको छ होला, उतापट्टि यो डाँडा चाहिँ चुहा पर्दैछ, चुहा एक पर्छ, यो चाहिँ तारकेश्वर एक पर हामी यता छौँ। र हेर्नुहोस् हामी चाहिँ अब यहाँ झर्नाको होइन, अब यस्तो छ अनि हामी चाहिँ अब बाइकमा जानुलाई छ तल झर्ना पार गइएन। अब यस्तै छ हाम्रो मेरो यात्राको साथी सुनिल जुवाल हुनुहुन्छ है, पछाडि परिताईहरू हुनुहुन्छ हौ, सुझाएर म छु होइन। यस्तै छ घुमिरहेको छ हामी अहिले, अब यहाँ झर् झन्डा पार्क नगरिकन हामी बिचबाटै फर्क्यौँ, अहिले झन्डा पार्क गइएन भन्नु छैन। अब यसो हाम्रो यात्रा चाहिँ अब तल पहिला निस्क्यौँ, बजारमा निस्क्यौँ होइन। कुन्चे बगल हुने ठाउँमा आइपुग्यो माथि, त्यसलाई चाहिँ उपलगाउनु भन्छ होइन, उपलगाउँ पनि भन्छ यो उपलगाउँ, यहाँतिर हाम्रो गजुरल पनि हुन्छ भन्ने सुन तर हो कि थाहा छैन। अब उपलगाउँमा साथीहरू हुन्छ अरे, भेटेको हुन्छ अरे, कमेन्ट गरौँ होला है। यो माटो गर्दा क्या बाटोको अलिकति उनीहरू अलिक अप्ठ्यारो अप्ठ्यारो छ यो बाटो, बङ्गला रमाइलो छ हेर्दाखेरि, एकदम रमाइलो लाग्छ मलाई चाहिँ होइन, एकदम ठाउँहरू काठमाडौँबाट लगभग लगभग 7-8 किलोमिटर माथि यो झन्डा पार्क भन्दा टोखा हुँदै टोखा नगरपालिका एकको सिमाना नागेर तारकेश्वर एकमा थिएपछि डाँडामा हेर्ने बित्तिकै झन्डा देखिँदैछ होइन। तर अहिले चाहिँ अलि दिन मौसम बिग्रेको कि झन्डा बिग्रेको अवस्था भएर कि झन्डै रहन्छ होइन, डन्डीमा चाहिँ तुर्लुङ्गै रहेछ क्या जस झन्डा नहेरे पनि हाम्रो झन्डाको डन्डीहरू तुर्लुङ्गै हुँदो त। अब यहाँ कता कता लाग्दा होइन, आज अब मौसमले पनि च्यालेन्ज गरिरहेको छ, च्यालेन्ज हाम्रो पनि च्यालेन्जलाई पनि अलिकति गर्नुपर्ने अवस्था छ होइन। यस्तै छ, गाडी पनि आइरहेको होइन, राम्रो राम्रो तरुणी छन् हाम्रो फोटो उहाँले नि हेर्दैन नि के हेर्नु गाह्रो छ हजुर, हामी त त्यो त्यतिकै यो अब सिङ्गलै मरेला जस्तो लाग्यो मलाई चाहिँ, के हेर्नु जस्तै छ तरुणले हेर्दैनन् गाइस। यसो एकजनाले हेर्दा पनि हामी लाइन मारिन्थ्यो, अरू केही नसकिन आँखा झिन्काइन्थ्यौँ, अब के हेर्नु हेर यसो त्यो यो हेर्दैन भने यसो हेरेको कसरी हेर्दैन माथि प्लानिङ हेर्नु छैन ए भस्नु भयो चाहिँ, काँडा काँडा नासिसिया छन् होइन, अब हाम्रो प्राकृतिक अब सबै नासिसियो क्या, अब यो जोगाउनु पर्ने हो खास अब होइन, हाम्रो अब यहाँ अब परमुखीहरूले जोगाउनु पर्ने हो, अब जोगाउनु सक्दैन उहाँहरूलाई बिचार कमाउनु परिरहेको छ होला, कमाएर होला नि ठिकै छ कमाउनु पर्छ होइन। अब यस्तो छ हामी चाहिँ अहिले जगतमा जगतमा आइदियो होइन, हाम्रो
سوف نتحدث عن هذا المكان الذي يجعل هذا المكان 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 يجعل هذا المك
أو يا أنا لي طالع برضه أنا كوران ماما تشيتو يا أنا أقول لك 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 أن
पूर्व पश्चिम उत्तर दक्षिण पुगेछ यहाँ हेर्दैमा हैन माथिको फुल तल तलको फुल माथि कहाँ पुगेछ पुगेछ गाइस तलको फुल माथि बाटो हाल्नु बाटो जाँदैन हामी चाहिँ पुरै बाटो पनि यस्तो झर गर्छ गाइस मेरो पुरानो मावर यहीँतिर हो पहिला है यहाँ चाहिँ गोर थियो हेर्नुहोस् यो गोठको ढुङ्गा हो है ढुङ्गा पनि छ नि है यो गोठको ढुङ्गाहरू हो क्या यिनीहरू तर बाटो चाहिँ साह्रै अप्ठ्यारो राम्रो है हाम्रो पहिला खाएर फाल्ने ठाउँ हो गाइस यो मामरा अगाडिको खाने नि फाल्ने ठाउँ हो त्यो चाहिँ होइन यस्तो छ बाटो त म पुरै पुरै बाटो खतरा छ यार अन्त बाटोहरू चाहिँ यस्तो आइरहेको छु म होइन हामी हो चरा फाइनल्ली हामी आइसकेको छौँ हाम्रो पुरानो मामा आइसकेको छौँ होइन फाइनल्ली हो अन्त घर गाइस ए घरि हेर्नुहोस् फाइनल्ली हाम्रो घरको गाह्रो यो अहिले लडेर पुरै लडिसक्यो अन्त गाइस घरहरू त पुरै घरहरू पुरै लडेर आम्मा मामालाई पहिलाको आँगनबारी हो हेर्नुहोस् आँगन हाम्रो यो होइन पहिला पुरानो गाउँ अहिले त सुनसान जङ्गल हेर ल यता पारी अर्को मामा घर यता सब मामा घर यो माथिको पनि मामा घर यता पनि सब मामा घर होइन यो हाम मेरो यो मामा घर चाहिँ भत्को है हामी चाहिँ पुरै होइन चोर गाउँमा चोर पसेको छ चोर पसेको छौँ हामी पुरै आम्मा हो नि त्यहाँ ल पुरै काठहरू पनि यस्तो आम्मा डर लाग्दो छ यार बाटो त ल अन्त यहाँ
सर्भिस घर घर त पुरै डर लाग्छ है यतापट्टि घरको गाह्रो हेर्नुहोस् पुरै घरमा म ड्यान्डर छ घर है हामी रामले खोज्यौ त तपाईँको नामै राम औँसीले पनि टन्ने खोलेर चाहिँ औँसीले खाना पाएन औँसीले त्यहाँ उनीहरू आफै भेट गरेँ मैले खाना पाएन ठिकै छ त्यसो भए अनि तपाईँ हौला नभएन हौला होइन हाम्रो भगवान् हुनुहुन्छ यहाँ तपाईँलाई भगवान् पनि देखाउँछ है त भगवान् हेर्नुहोस् भगवान् हाम्रो भगवान् हेर्नुहोस् भगवान्सँग पूजा गरेर हुनुहुन्छ होइन ठिक छ एकदम राम्रो कुरा हो पूजा गर्नुपर्छ यो घर हेर्नुहोस् घर त पुरै लडेको छ नि त्यही ध्वस्त भएर लडेर छ घर यो आलु पख के अरे लौसीको पट्टि हो पहिला ठुलो थियो अहिले त सानो थियो लौसीको लड्यो होला क्या तर टेक नाउँ रहेछ मैले खाइन हामी यहाँ इन्जिनियरको कुरा सुनिरहेको छौँ कोही कोही इन्जिनियर बोलिरहेको छ कोही तलबाट गरौँ कोही माथिबाट गरौँ भन्ने भइरहेछ हेर्नुहोस् हामी सबै आफूमा आफै इन्जिनियर छौँ क्या हेर्नुहोस् हाम्रो इन्जिनियर तिनजना इन्जिनियर हुन्छ ल यहाँ फाइनल्ली घर हेर्नुहोस् हाम्रो घर विरक्त लाग्छ फाइनल्ली हामी अलिक पुरै गाउँ आइरहेको छौँ हेर्नुहोस् होइन नियालापट्टि तलतिर रोडले नछैन सबै ढुङ्गा हो क्या के हुने होइन के लाउनु भएको छैन हामी बिस्तारी नबिहारको हिँडिरहेछौँ गाईहरू पनि पहिला गरेर आइरहनु भयो होइन होइन हामी चाहिँ पुरानो मामाहरू हिँडेर सबै पुरानो मामाहरू गाउँ है हाम्रो लडेर खाएको है यो पनि हो हुन्थ्यो तर यो पहिपरि होइन कुरा पानी यो गुडहरू गुडहरू क्या त्यो पनि कत्रो जस्तो लाग्थ्यो नि त कति सानो हुँदो रहेछ गुडलाई पहिपल त बच्चा बेलाहरू है ठुलो होला नि खाल पनि कत्रो जस्तो लाग्थ्यो है अहिले खाल पनि सानो देखिँदैछ हुन्थ्यो है ए झ्याल ल्याएको ढोका यस्तो छ है यसै गाउँ यता त बाटै छैन सर त्यो पहिलो पहिला होइन थियो अहिले त अब हुन्छ होइन यस्तो छ फाइनली अहिले छिमेकी पनि राम्रो छ ढुङ्गु आमा म मेरो ढुङ्गो मेरो टाउको थियो लाग्छ कता ढुङ्गो त्यहाँ ढुङ्गु नि कडा कडा थियो ढुङ्गुहरू कत्रो ढुङ्गा पुर देखेर अहिले अब पानीको यार पानी छ भने कहिले नारायण काट्दैन फड्किँ फड्किँदै त्यही त उड्नुपर्छ त्यो हेर्नुहोस् त्यही त चुइँ उठ्यो र तपाईँ उडेर
त्यहाँ त्यति फर्किँदाखेरि जोराएको थियो नि क्या त भिडियोमा बोल्नु लागि मात्रै आत्ति हात गरेर होइन त्यति त्यति कन्सर्न पनि हुन्न हाम्रो आउँदै गरेर आइयो अरू फाइनली ऊ पारियो हाम्रो माउहरू हेर्नुहोस् त्यो भत्केको छ नि हो त्यो भत्केको चाहिँ हाम्रो माउहरूलाई हेर्नुहोस् त्यो भत्केको गएर हाम्रो मामाहरू पहिलाको त्यहाँ खेल्थ्यौँ क्या त्यहाँ चाहिँ होइन पुरै खेल्थ्यौँ यहाँ खेल्थ्यौँ क्या हामी हेरेर पुरै खेल्थ्यौँ क्या एरियाहरू कत्रो माइल हुन्थ्यो खेल्थ्यौँ है अनि हामी अरू दसैँतिर आएर यहाँतिर आएर पिङ खेल्थ्यौँ पिङ हाले आउँदै खेल्थ्यौँ हामी चाहिँ पहिला लुकीमारी खेल्ने घरहरू हिँड्थ्यो क्या सबैमा है यो पार्टी अब यो पार्टी पनि धेरै अगाडि बनायो त्यो पनि हामी खुब खेल्थ्यौँ पार्टीमा पनि चढ्थ्यौँ हाम्रो चाहिँ गर्थ्यौँ है हामी त पुरै उभिने ठाउँ हो क्या तिनीहरू चाहिँ कतै कति पोतेर है घर आउनु केही भएर भूकम्प पछि घर पनि तल सर्नु भयो हाम्रोमा भएको थियो भूकम्प भत्यो अब फाइनल्ली भोलि सात आठ वर्ष कति वर्ष हुँदा त्यो भूकम्प पनि त्यो घर भत्यो नि त्यत्रो वर्ष हुन लागिसक्यो है त्यो वर्षमा अब दुईचोटि आइयो भूकम्प पछि दुईचोटि आयो क्या लाउँ त हामी पहिला पहिला होइन चक्क यहाँबाट यसै कुतकुटी कुतकुटी आउँथ्यौँ होइन अनि यहाँबाट चढ्थ्यो क्या माथि यहाँबाट माथि चढेर यहाँ माथि खेल्थ्यौँ कति खेल्थ्यौँ रहेर हुन्थ्यो फाइनल हाम्रो मामा त्यो हेर्नुहोस् हामी खेल्ने मामाहरू कति खेल्थ्यौँ अहिले चाहिँ अलिक खेलेर खेल्ने पहिला त टाउको ठोकिन्थ्यो त्यो टाउको ठोकिँदै हेर्दै हामी पहिला बेला होइन यहाँ टाउको ठोकिँदैन अहिले हाम्रो हाइडबाट आयो यो माटो तल पुऱ्याएको थाहा होइन यस्तो भयो यहाँ त्यहाँ ठोकिनु भयो त अनि हामी निक्लिनु हुन्छ होइन यो झ्यानबाट हामीले गएर हेर्थ्यौँ कुकुर गएर डर लाग्दै हेरी हेर्दै हामी यसरी हेर्थ्यौँ एउटा यसरी हेर्थ्यौँ तर केही देख्दैन हामी हेर्थ्यौँ अहिले पनि त्यस्तो त्यस्तो देखिँदै किन्नु देखेन पुरै डर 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 लाग्छ आमा भूत पुरै फाइदा गराएको छ धेरै पनि है तपाईँले देखाएँ मात्रै मैले पुरै पुरो ठाउँहरू चर्किसकेर नि खम्बा उसले छेउ लाग्छ भने चाहिँ नबुझ्नु पर्छ तपाईँ यी पोल त झिकै लानु कहाँ फाइनल हामी पहिला पत्ताला बसेर घुम घुमा बस्छौँ है फाइनली बस्छौँ पुरै उब्रिँदै हामी यहाँ यस्तो उब्रिँदै हुँदैन फाइनल्ली यो टेङ्कीबाट त झोर बासी सबैले पानी खाइरहेको छ भन्ने कुरा आइरहेको छ एक लाख लिटरको हो क्यारे ठिक छ राम्रो ट्याङ्की ट्याङ्की